अस्ति भर्खरै हो मैले एउटा प्रतिनिधि सभामा एकजना मान्ने महिला मान्ने सांसदले चाहिँ मान्नेहरू पुरुष मान्ने चाहिँ रक्सी खाएर आउनुहुन्छ भन्नुभयो। मेसमा चाहिँ म के भन्न चाहन्छु भने कोही पुरुष मान्ने अथवा कोही मान्ने पनि संसदमै रक्सी खाएर आउने, संसदको अनुशासनको कुरा गर्ने अनि आफै नै अनुशासन हिँड्नु हुने कार्य चाहिँ नहोस्। त्यस्तो कार्य भएको छ भने कारवाही हुनुपर्छ भन्ने चाहिँ, 6 महिनाको निलम्बन हुनुपर्छ भन्ने चाहिँ मेरो यो सुझाव पनि छ। अब अर्को कुरा, बलात्कारलाई बलात्कारीलाई एउटा भाष्य बनाउन खोजियो। सेलिब्रेटीले बलात्कार गर्दैन, नेताले बलात्कार गर्दैन, प्रहरी सेनाले बलात्कार गर्दैन। बलात्कार त गर्थ्यो त्यही गरिबै जनता हो। बलात्कार भन्ने मानसिकता हो अध्यक्ष महोदय, त्यो मानसिकताले बलात्कार गर्ने हो। बलात्कारीलाई कहीँ पनि छोडिनुहुन्न, त्यो सेलिब्रिटी किन्नुहोस्, त्यो नेता किन्नुहोस्, त्यो नेताको छोरा किन्नुहोस्, जो होस् बलात्कारी कारवाही हुनुपर्छ। एउटा भाष्य बनाउन खोज्छ, यो भाष्यलाई चाहिँ हामीले चिर्न जरुरी छ। त्यही भएर मैले यो बलात्कार विषयमा बोलेको हो।